पार लाग्ला भन्ने कुरा आएको थियो। पार लाग्छ भने मन्त्रीहरूको त कति हो संख्या भएको त्यो पार्टी। कुन कुन जिल्लामा कसलाई पत्ता साफ गर्न खोजिरहेको थियो, कसो पत्ता साफ भएन। कांग्रेस पार्टी पुगिसकेपछि कांग्रेस पार्टीमा अहंकार देखा पर्न थाल्यो। अर्को चिन्ताको कुरा, हाम्रै बुई चढेर ठुलो भएर फेरि हामीलाई नै बुर्कुसी मार्ने हो कि भन्ने। अब यो पार्टीलाई बलियो बनाउने, डम्फु बजाउने हो। त्यो बेलामा हाम्रो दिमागमा बढी गठबन्धन भएपछि त जितिहालिन्छ। नेपाल तामाङ संघ समाजवादीको पहिलो लेख्ने गर्नुहोस्, पहिलो केन्द्रीय भेला। यसको मतलब एउटा मात्रै भेला त हुँदैन होला नि, क्रम सुरु भयो। पुनर्गठन भेला र यो पहिलो केन्द्रीय भेलाका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित पार्टीका केन्द्रीय नेताहरू, तामाङ संघ समाजवादीका सबै पदाधिकारी साथीहरू र सहभागी सबै प्यारा कमरेडहरू, आजको यो भेलामा म सर्वप्रथम हाम्रो प्यारो पार्टी, गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजवादीमा नेकपा एमाले परित्याग गरेर अरू पार्टी परित्याग गरेर प्रवेश गर्नुहुने उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रिय कमरेडहरू, आज पुष्पलालको स्मृति दिवस। 2006 सालमा वैशाखको 10 गतेका दिनमा 1949 को अप्रिल 22 तारिखका दिनमा कर्ण पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। पुष्पलाल जसले आफ्नो राजनीतिक यात्रा सुरु गर्दाखेरि नेपाली कांग्रेस रोज्नु भएको थियो। पुष्पलाल जसको परिवारमा गंगालालले राणाहरूबाट मारिनु परेको थियो, शहादत हासिल गर्नुभएको थियो। मृत्युसँग पौठी जोरी खेल्ने आँट गरेर उहाँले आफूलाई राजनीतिमा होम्नु भएको थियो। राजनीतिमा यता त बलिरहेछ त फेरि यो टेलिभिजनको क्या हो यो? अब कर्ण पुष्पलालले आफ्नो राजनीतिक यात्रा प्रारम्भ गर्नुभयो र केही वर्षभित्र नै उहाँले 2 वर्षभित्र नेपाली कांग्रेसको चरित्र बुझिसकेपछि त्यसलाई परित्याग गरेर आफै अग्रसर भएर कम्युनिस्ट पार्टीको उहाँले निर्माण गर्नुभयो, सुरु गर्नुभयो। र सुरु गर्दाखेरि कर्ण पुष्पलाल हुनुहुन्थ्यो। पुष्पलालको नाम पुष्पलाल श्रेष्ठ हो। तर अहिले भन्नुपर्दाखेरि हामी खालि पुष्पलाल मात्रै भन्छौँ। किन त्यस्तो भन्छौँ त? त्यस बारेमा पनि म चर्चा गर्नेछु। दोस्रो नरबहादुर कर्माचार्य हुनुहुन्थ्यो। तेस्रो निरञ्जन गोविन्द वैद्य हुनुहुन्थ्यो। चौथो नारायण विलास जोशी हुनुहुन्थ्यो र पाँचौं मोती देवी हुनुहुन्थ्यो। जातको हिसाबले हेर्ने सबै नेवार समुदायको होइन र? समुदायले के गर्दो रहेनछ? जब देशका जनताको हितको निम्ति अगाडि बढ्ने संकल्प गरेको छ भने उसले सबैको विश्वास जित्ने गर्दछ। त्यसो हुनाले पुष्पलालले के भन्नुभयो भने मेरो नामको पछाडि मलाई श्रेष्ठ राख्नुपर्ने छैन, मलाई नेवार भनेर कसैले चिन्नुपर्ने छैन, मलाई एउटा कम्युनिस्ट भनेर सबैले चिनिदियो भने मेरो मनलाई सन्तोष हुन्छ। त्यसो हुनाले आजसम्म पनि मान्छेले पुष्पलालको नामको पछाडि श्रेष्ठ राख्दैनन्। उहाँले आफ्नो श्रीमतीलाई भन्नुभयो तिमी प्रधान समुदायबाट आएकी छौ, साना प्रधान राखे हुन्छ, ठिकै छ भनेर उहाँले आफ्नो श्रीमती साना प्रधानलाई भन्नुभएको थियो। भनेपछि पुष्पलालमा हाम्रो देशमा जुन विविधता छ, जातीय विविधता, यो जातीय विविधताभित्र जातीय एकताको जुन आवश्यकता छ, सबैको साझा सबैको प्यारो बन्नुपर्ने जुन आवश्यकता छ, त्यो आवश्यकतालाई पनि महसुस गर्नुभयो। सबै समुदायको मर्यादाको रक्षा गर्ने कुरालाई पनि उहाँले अगाडि सार्नुभयो।
सबैको मान सम्मान र अधिकारको कुरा पनि उहाँले उठाउनु भयो। तर सर्वोपरि रूपमा उहाँले के भन्नुभयो भने राजनीतिक परिवर्तनको अगुवा यदि कम्युनिस्ट पार्टी हुन सकेन भने, सामाजिक परिवर्तनको अभियन्ता कम्युनिस्ट पार्टी हुन सकेन भने त्यो पार्टीले जरो गाड्न सक्दैन, जनताको विश्वास जित्न सक्दैन। आज हामी जुन हिसाबले नेपालको कम्युनिस्ट आन्दोलन देखिरहेका छौँ त्यसको सम्पूर्ण श्रेय कर्ण पुष्पलालमा जान्छ। आजको यो दिनमा उहाँप्रति म श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। उहाँ 2035 सालको साउन 7 गते उहाँ दिल्ली, भारतको दिल्लीको अस्पतालमा उहाँको मृत्यु भयो, निधन भयो। उहाँको पार्थिव शरीर नेपालमा ल्याउन दिएन तत्कालीन पञ्चायती शासकहरूले। त्यहीँ त्यसलाई दफन गरेर अनि पछि उहाँको भस्म अस्तु नेपालमा ल्याइयो र नेपालमा ल्याएर उहाँले उहाँको अन्तिम इच्छा थियो नेपालको नदीहरूमा त्यसलाई कमसेकम पुर्याइयोस्, चढाइयोस्। त्यस हिसाबले उहाँ हामीबाट बिदा हुनुभएको पनि 44 वर्ष भएको छ। 44 वर्ष भए तापनि नेपालको राजनीतिमा उहाँको बेग्लै पहिचान स्थापित छ। कम्युनिस्ट पार्टीको नेताको रूपमा, लोकतान्त्रिक अभियन्ताको रूपमा र त्यसपछि राजनीतिलाई दिशाबोध गर्न सक्ने एउटा दूरदृष्टिकारी नेताको रूपमा। आज त्यसै सिलसिलामा बिहान हामीले चम्पादेवीमा पुष्पलाल स्मृति पार्कमा गएर उहाँको शालिगमा माल्यार्पण गऱ्यौँ, कार्यक्रम आयोजना गऱ्यौँ र कार्यक्रम सकेपछि म फेरि तुरुन्तै आज फेरि अर्को कस्तो पर्यो भने हिन्दूहरूको अर्को कार्यक्रम थियो। म टिका लगाएर आएको छु, देख्नु भएको छ। अझै आजको फोटो आयो भने झन् देख्नु होला, बोल बम भन्ने रहेछ। बोल बम यो कंवरिया सङ्घ तिनीले आयोजना गरेको कार्यक्रम, त्यो कार्यक्रमको मोटरसाइकल र्याली, त्यसको उद्घाटन गर्दै म तपाईहरुको माझमा आइपुगेको छु। तपाईहरुको माझमा आउनुभन्दा पहिले केन्द्रीय स्कुल विभागको म बैठकमा 10 मिनेटको निम्ति पनि त्यहाँ पुगेर अनि त्यहाँबाट यहाँ आइपुग्दै छु। यहाँबाट तुरुन्तै सरकारी वकिलहरुको अर्को कार्यक्रम 2 बजे पुग्नु पर्ने, अझै 1:45 ढिलो भइसकेको छ। त्यहाँबाट फेरि यहाँ केन्द्रीय कार्यालयमा आएर अर्को कार्यक्रममा मैले फर्केर आउनु पर्ने छ। शनिबारको दिनमा कार्यक्रमहरू धेरै हुनु स्वाभाविक हो। सबैलाई फुर्सद हुने दिन पनि आजै हो। तपाईहरुले आज समय मिलाएर यो कार्यक्रम राख्नुभयो, मलाई बोलाउनु भयो, तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी कस्तो पार्टी हो? यो पार्टीले आफ्नो छुट्टै पहिचान कायम गर्न सक्छ कि सक्दैन? कम्युनिस्ट पार्टीको रूपमा अनेक पार्टीहरू क्रियाशील छन् हाम्रो देशमा, तर ती सबैभन्दा हाम्रो पार्टी किन पृथक छ? पार्टी नामले जसुकै भए पनि यदि जनतालाई दुःख दिन्छ भने, जनतालाई सताउँछ भने, अपमान गर्छ भने, भेदभाव गर्छ भने, व्यवस्था गर्छ भने त्यो पार्टीको कुनै उपादेयता हुँदैन। त्यसैले हामीले राजनीतिक दल बनिसकेपछि क्रान्तिकारी विचार लिएर अगाडि बढेको यो पार्टीको मूल ध्येय नै नेपाली समाजको सही ढंगले विश्लेषण गर्ने हो। समाजको हाम्रो विशेषता के हो त्यसलाई राम्ररी बुझ्ने हो र यस समाजमा रहेका विभिन्न किसिमका जातीय समुदायहरू, धार्मिक सम्प्रदायहरू, विभिन्न भाषा भाषीहरू, विभिन्न खालका रहेका संस्कृतिहरू, त्यो सबैको संयोजन गरेर जम्मैलाई एउटै मालामा उनेर कसरी लान सकिन्छ त्यो उपायको खोजी गर्ने पनि हो। यस अर्थमा कसैले यो महसुस नगरून् कि हामी फलानु समुदायको भएको हुनाले हामीलाई व्यवस्था गरियो, हाम्रो पहिचानलाई कुनै मूल्य दिइएन, हाम्रो भाषा संस्कृतिलाई पुरै समाप्त पार्न खोजियो।
त्यस्तो किसिमको सोच र चिन्तन कम्युनिस्ट पार्टीले राख्न मिल्दैन, राख्न हुँदैन। र त्यस मामिलामा हामीले तत्कालीन समयमा तपाईँलाई म भन्न चाहन्छु, नेपाल नेकपा एमालेको 5औं महाधिवेशनमा मदन भण्डारी भएको बेलामा पनि जाति, भाषा, धर्म, संस्कृति सम्बन्धी एउटा अवधारणा पत्र हामीले अगाडि सारेका थियौँ। त्यसपछि 6औं महाधिवेशनमा त्यो दस्तावेजलाई पारित गरेका थियौँ र यसै सन्दर्भमा हामीले अहिले नयाँ संविधान बनाइसकेपछि त्यहाँ सबै समुदायहरूको बेग्लै पहिचानलाई कसरी कायम राख्न सकिन्छ, सम्मान गर्न सकिन्छ र उत्थान गर्न सकिन्छ, मनोबल उठाउन सकिन्छ, उत्साही बनाउन सकिन्छ, त्यस सम्बन्धमा त्यसले धेरै प्रबन्धहरू गरेको छ। त्यसको निम्ति पनि सबै समुदायसँग जोडिएका सङ्गठनहरूले त्यो समुदायको उत्थानको निम्ति अरू समुदायसँग हातेमालो गर्दै सिङ्गो देशको एकताको निम्ति भूमिका खेल्नुपर्ने आवश्यकता छ। फेरि हाम्रो देशमा यस्ता कुराहरू, कतिपय कुराहरू छन् जहाँ सबैको चासो रहन्छ, कि सबैभन्दा पहिले हामी नेपाली हौँ र नेपाली तब हुन्छौँ हामी जब नेपाल देश रहन्छ। नेपाल देशको नागरिक, स्वतन्त्र नागरिक, सार्वभौम सत्ता सम्पन्न नागरिकको रूपमा जब हामी रहन्छौँ तब मात्रै हाम्रो अस्तित्व रहन्छ। हामी नेपाली भइसकेपछि बल्ल तामाङ वा कुनै समुदायका मानिस हुन्छौँ। त्यस हुनाले जब राष्ट्रियतामाथि आघात पुग्छ, नेपालमा अरू कसैले कब्जा गर्न खोज्छन् या हस्तक्षेप गर्न खोज्छन्, आफ्नो आदेश तामेल गराउन खोज्छन्, आन्तरिक मामिलामा हस्तक्षेप गर्न खोज्छन्, यहाँ सबै नेपालीहरू एक स्वरले त्यसको विरोधमा उत्रिन्छन्। त्यो जुनसुकै समुदायका मानिस किन हुन्, हिमाल, पहाड या तराई, पूर्व, पश्चिम, जहाँसुकै बसोबास गर्ने किन हुन्, हामी सबै एउटै मालामा उनिएका हामी नेपाली हौँ। यो नेपालीपनको भावना हामीले जगाउनु पर्ने आवश्यकता छ। तामाङ समुदायका आफ्ना धर्म संस्कृतिहरू छ, आफ्नै किसिमको विशेषता छ। इतिहासमा यो समुदायले महत्त्वपूर्ण भूमिका खेलेको छ र तपाईँलाई म बताऊँ, 2051 सालमा म उप प्रधानमन्त्री, रक्षा मन्त्री हुँदाखेरि तामाङ समुदायलाई खास गरिकन युद्धको मोर्चामा लडाइँको निम्ति सिपाहीमा भर्ना गर्ने गरिँदैनथ्यो। उनीहरूको काम खालि सहयोगीको रूपमा, त्यसलाई के भन्छन्, यो पिपा गोस्वारामा मात्रै भर्ना गर्ने सिस्टम थियो। सहयोगी भूमिका मात्रै हुने गर्दथ्यो। त्यो बेलासम्ममा कुनै समुदायको भए तापनि महिलाहरूलाई सेनामा भर्ना गर्न पाइँदैनथ्यो, सेनामा भर्ना गरिँदैनथ्यो, सैनिक ड्युटी दिइँदैनथ्यो। अनि त्यति बेलासम्म मधेसी समुदायको निम्ति समेत पनि त्यहाँ कुनै विशेष व्यवस्था थिएन। मैले यो सबै पक्षलाई ध्यानमा राखिकन कम्युनिस्ट पार्टीको सरकार बनेको बेलामा मैले नै अग्रसरता लिएर नेपाली सेनामा ठुलो परिवर्तन ल्याएँ। मैले तामाङ समुदायको भर्ना अब कुनै भेदभाव बिना हुनुपर्दछ भन्ने कुराको निर्णय लिने काम गरेँ। त्यसपछि महिला समुदायलाई पनि नेपाली सेनामा भर्ना गर्ने काम गर्नुपर्छ भने इराक जस्तो मुस्लिम जनसङ्ख्या भएको देशमा मुस्लिमहरू समेत बुर्का लगाएका मुस्लिमहरू सेनाको बन्दुक र उनीहरू मेसिन गन बोकेर युद्धको मोर्चामा जान सक्छन् भने के नेपाली नारीहरू यति कमजोर छन्, नेपाली महिलाहरू त्यति कमजोर छन्? त्यो होइन। यो हाम्रो मानसिकताले वास्तवमा समस्या खडा गरेको हो भनेर त्यो पनि मैले ढोका खोलिदिएका थिएँ। त्यसपछि राजविराजमा मैले मधेसी समुदाय चाहे थारू समुदाय तिनीहरूको निम्ति बेग्लै भर्ना गरेर उनीहरूको पनि एउटा प्रतिशत रहोस् र सबै नेपालको त्यहाँ मुहार नेपाली सेनामा झल्किन सकोस् भनेर त्यसलाई समावेशी बनाउने कुरामा पहल गरेको थिएँ। यो मैले किन गर्वका साथ भनिरहेको छु भने सेना पहिलेदेखि थियो, रक्षा मन्त्रालय पहिलेदेखि थियो, सञ्चालन गर्ने अरू पार्टीहरू पहिलेदेखि थिए, कमसेकम नेपाली कङ्ग्रेसले पहिले जिम्मा पाएको थियो, पञ्चायत कालमा पनि सरकारहरू थिए, तर कसैको त्यहाँ ध्यान पुगेन, चासो रहेन
उनीहरूलाई पोलेन, तर हामीलाई पोल्यो। हाम्रो ध्यान गयो। अर्थात् कम्युनिस्ट पार्टी जहिले पनि समाजमा भएको विभेदलाई अन्त्य गर्न चाहन्छ। जुनसुकै ठाउँमा त्यो विभेद किन नहोस्, त्यो विभेदलाई समाप्त पार्न चाहन्छ। समानताको गीत मात्रै गाउँदैन, समानताको सन्देश छर्न चाहन्छ, समानताको व्यवहारमा लागू गर्न चाहन्छ। यो सबै कुराहरूको सन्दर्भमा तपाईहरुले जसरी यो नेपालको एउटा महत्त्वपूर्ण समुदाय तामाङ समुदायलाई संगठित गर्दै आत्मविश्वासले युक्त बनाउँदै सबै हिसाबले योग्य सक्षम बनाउनका लागि नयाँ पुस्तालाई युवाहरूलाई अघि बढाउनका लागि जसरी तपाईहरुले अग्रसरता लिनुभएको छ, त्यो अत्यन्तै प्रशंसनीय रहेको छ। मुख्यतः हामीले युवा समुदायलाई अगाडि बढाउनुपर्छ, महिला समुदायलाई अगाडि बढाउनुपर्छ। अहिले पनि यसो सङ्ख्या हेर्दाखेरि महिलाहरूको सङ्ख्या त कमै छ। माथि पनि हुनुहुन्छ होइन महिला, एउटा दुईटा कमसे कम, एउटा अगाडि प्रतिनिधिमूलक, एउटा पछाडि प्रतिनिधिमूलक। तर पनि बिस्तारै महिलाहरूलाई पनि घरबाट बाहिर राजनीतिको मैदानमा अब त उतार्नै पर्ने बाध्यता भएको छ। बाध्यता किन छ भने यदि हामीले बाहिर उतारेनौँ भने भोलि हामी उम्मेदवार नै पाउने छैनौँ। अब त पुरुष र महिला मात्रै एउटा त अनिवार्य गरिदिएको छ कानुनले नै। त्यसो हुनाले कानुनले अनिवार्य गरिसकेपछि महिला समुदायलाई योग्य बनाउनु भयो भने महिलाहरूको पनि इज्जत प्रतिष्ठा बढ्छ। घरबाट बाहिर आउनका लागि प्रेरित गर्नुभयो भने अनि बल्ल हुन्छ। अब प्रतिस्पर्धामा हामीले आफूलाई योग्य साबित गर्नुपर्छ, जनताको विश्वास जित्नुपर्छ। जनताको विश्वास जित्नका लागि हाम्रो गतिविधिहरू देखिनु पर्दछ, जनताको घर दैलोमा पुग्नु पर्दछ, जनताको पीर मार्कालाई उठाउनु पर्दछ, जनताको बीचमा सङ्गठन गर्नु पर्दछ, जनताको बीचमा आवाज बुलन्द गर्नुपर्छ, पीडा भोगिरहेका जनताको घरमा पुग्नुपर्छ, दुःख पाएका जनताको साथ दिनुपर्छ, समस्याले पिरोलिएका जनतालाई तपाईले सहयोग गर्नुपर्छ। तब नै जनताको तपाईँ मन र विश्वास जित्न सक्नुहुन्छ। यस अर्थमा समुदायसँग जोडिएको यो सङ्गठन भएको हुनाले नेपाल तामाङ सङ्घ समाजवादीले आफ्नो समाजवादको आदर्शलाई ध्यानमा राख्दै, लक्ष्यलाई ध्यानमा राख्दै अनि यो समुदायको हितलाई केन्द्रबिन्दुमा राख्दै कसरी सिङ्गो भावधारामा समेटेर एकताबद्ध बनाएर एउटै मालामा गुथेर उनेर अनि सुन्दर माला बनाएर यो समाजलाई अघि बढाउने काममा भूमिका खेल्नुपर्छ। अहिले तपाईलाई थाहा छ हामीले स्थानीय निर्वाचनमा भाग लियौँ। स्थानीय निर्वाचनमा भाग लिनुभन्दा पहिले तपाईलाई थाहा छ हामीले हाम्रो आफ्नै पार्टी, हामीले आफै बनाएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले, जुन पार्टीको निर्माण हामीले गर्यौँ, म आफै संलग्न भएर गरियो। 2032 सालमा बनाउँदाखेरि 31 सालमा हामीले अपिल निकाल्दाखेरि हामी दुईजना थियौँ। एकजना झापाबाट, एकजना मोरङबाट म थिएँ, झापाबाट एकजना, दुईजना बस्यौँ र हामीले सोच्यौँ अब देशभरिमा पार्टीको झन्डा फहराउँ, अगाडि बढौँ। पार लाग्ला भन्ने कुरा थियो, पार लाग्छ भने सकिन्छ सकिन्छ भने सक्ने ठाउँ त देखिँदैन, मान्छे नै छैन। मान्छे हुन्छन्, मान्छेको बिचमा जब जग्गा छ भने त्यसलाई गोडमेल गरिन्छ। गोडमेल गरिसकेपछि बिउ छ भने बिउ छरिन्छ, बिउ छरिसकेपछि पानी पनि त्यहाँ नहरको पानी ल्याएर त्यसपछि त्यसमा सिंचन गरिन्छ। सिंचन गरिसकेपछि बिस्तारै त्यो पलाउँदै जान्छ, पारुवा देखा पर्न थाल्छ अनि विशाल आकार ग्रहण गर्छ। अन्न हो भने अन्न, रुख हो भने रुख, फलफुल हो भने फलफुल फल्दै जान्छ। यही फल्दै फल्दै हामीले देखेन 2074 सालको निर्वाचनको बेलामा आइसकेपछि 2075 सालको जेठ 3 गतेका दिनमा हामीले कम्युनिस्ट पार्टी नेपालमा झन्डै 2/3 हैसियतमा पुगेको पनि हामीले उदाहरण प्रस्तुत गर्यौँ। कति राम्रो मौका थियो त्यो मौका आउँछ पर्खिँदैन, समयले कहिले पनि पर्खेर बस्दैन।
त्यस्तो मौकालाई राम्ररी प्रयोग गर्न सकेको भए एउटा प्रधानमन्त्री होइन, दुईटा प्रधानमन्त्री होइन, तीनटा प्रधानमन्त्री होइन, चारवटा प्रधानमन्त्री वामपन्थी प्रधानमन्त्री भएको त्यो पार्टी, वो प्रधानमन्त्री नै प्रधानमन्त्री भएको त्यो पार्टी, मन्त्रीहरूको त कति हो संख्या भएको त्यो पार्टी, अर्थात् अनुभव हासिल गरेको त्यो पार्टी, अनुभवको आधारमा देश हाँकेको अनुभव प्राप्त गरेका नेताहरू भएको पार्टी, भर्खरका ठिटौले केटा होइन, अनुभव हासिल गरेका मान्छेहरूको बीचमा छलफल चलाएको भए के बिग्रिन्थ्यो? सबैको ज्ञान र सबैको बुद्धि, सबैको अनुभव लिएको भए के बिग्रिन्थ्यो? तर सबैको ज्ञान र बुद्धि नलिने कुरा कहाँबाट हुन्छ भने जब मान्छेमा अहंकार हुन्छ, म नै सर्वे सर्वा हुँ भन्ने भावना जाग्छ। त्यही व्यक्तिमा अहंकार बढिसकेपछि त्यो मान्छेमा बिस्तारै निरंकुश प्रवृत्ति देखा पर्न थाल्छ। अरूलाई देखिन सहने, प्रतिद्वन्दी मात्रै ठान्ने र त्यसलाई मेरो भाग खोज्छ कि भन्ने डरले थरथर काम्ने र अरूलाई निम्त्यान्न पार्ने प्रवृत्ति देखिन्छ, निषेधात्मक प्रवृत्ति देखिन्छ। अहिले हाम्रो टोकबहादुर कमरेड भएको थाहा हुन्छ। तपाईहरुको आफ्नो आफ्नो जिल्लामा पनि अनुभव छ। कुन कुन जिल्लामा कला पत्ता साफ गर्न खोजिया थियो, कसो पत्ता साफ भएन, बाँच्यौं, जोगियौं, फेरि देखियौं, सबैले देख्ने गरी उभियौं, इतिहासमा एउटा कीर्तिमान कायम गर्यौं। 2/3 को फुर्ती देखाएकोलाई सडकमा हामीले देख्नुपर्ने स्थिति बन्यो। नेपाली कांग्रेस सहितको नयाँ सरकार बन्ने अवस्था बन्यो। निर्वाचन भयो, निर्वाचनमा कम्युनिस्ट पार्टीको भन्दा कांग्रेस पार्टी पुग्यो, दुःखको कुरा। कांग्रेस पार्टी पुगिसकेपछि कांग्रेस पार्टीमा अहंकार देखा पर्न थाल्यो, अर्को चिन्ताको कुरा। हाम्रै बुई चढेर ठुलो भएर फेरि हामीलाई नै बुर्कुसी मार्ने हो कि भन्ने हामी सबैलाई पिरुल्न थालेको कुरा। यो सबै अवस्थाभित्र तर तपाईको अहिलेको राजनीतिक बाध्यता के छ, राजनीतिक आवश्यकता के छ त्यो बुझेन भने, भावनाले मात्रै चल्यो भने पार लाग्दैन। यी सबै कुराको राम्रो विश्लेषण गर्नुपर्ने आवश्यकता पर्छ। के गर्नुहुन्छ? चीन पनि कम्युनिस्ट, रूस पनि कम्युनिस्ट, अमेरिका सबैको शत्रु। तर जब चीन र रूसमा युद्ध भयो, चीनको मित्र अमेरिका हुन पुग्यो, भएन? कम्युनिस्टै भएको रूस शत्रु हुन पुग्यो, रूसले पछाड्नु पर्ने स्थितिमा चीन पुग्यो। अमेरिकाको राष्ट्रपतिलाई स्वागत गर्नका लागि माओत्सेतुङ गाडी सरे। राजनीति भनेको त बडो सजिलो चीज रहेनछ नि त, त्यसो भएको हुनाले यी सबै चीजलाई ध्यानमा राखेर संसारका राजनीतिक जटिलताहरू, देशको राजनीतिक जटिलताहरू, यी सबैलाई ध्यानमा राखेर चल्नु पर्दछ। तर जेसुकै भए पनि आफू बलियो बन्ने हो। आज चीनले संसारलाई देखाएको छ। उसले संसारलाई के देखायो भने आज चीनमा कोही मान्छे पनि गरिबीको रेखा मुनि छैनन्। संसारको सबभन्दा बढी गरिब कहीँ थियो भने चीन देशमा थियो। सिंगो संसारका 70% मान्छे चीनमा गरिब थिए। गरिबको 70% हिस्सा चीनमा थियो। तर चीनले आजभन्दा 1 वर्ष पहिले घोषणा गर्यो, हामी 77 करोड मान्छेलाई, 77 करोड, सिंगै युरोप, सिंगै अफ्रिका, भन्नुस् त, एउटै देशका 77 करोड मान्छेलाई उनले गरिबीको रेखाबाट माथि उठाए। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी सुनिश्चित गरे। आज कसैले त्यहाँ भोकबाट तडपिनु पर्ने स्थिति छैन। 77 करोड भनेको 70% गरिबहरूको हिस्सा चीनमा थियो। संसारमा, बाँकी संसारमा 30%। चीनले जस्तो नीति लिएको भए त अरू बाँकीले पनि मुक्त गर्न सक्दैनथे। तर आज संसारका अरू देशहरूमा तपाईँ भारतमै हेर्नुहोस् कति प्रतिशत, 10% छन् कि 20% छन् कि 30% छन्, कति छन् गरिबीको रेखा मुनि मगन्ते भएर हिँडिरहेका मान्छेहरू
सडकमा भात पसारेर हिँडिरहेका मान्छेहरू, खान नपाएर बिजोग अवस्थामा भएका मान्छेहरू, अमेरिकामा बेरोजगारहरूको फौज देखिरहेका छौँ हामी, युरोपमा बेरोजगारहरूको फौज देखिरहेका छौँ हामी, अफ्रिकामा खान नपाएर त्यसपछि अझ पौष्टिक आहार नपाएर मान्छेहरू कुपोषणको शिकार भएर मरिरहेको देखिरहेका छौँ हामी। त्यसो हुनाले समाजवादी व्यवस्थाले के गर्छ? जनताको पीडालाई बुझ्दो रहेछ। जबकि चीनमा पनि धेरै जातिका जनताहरू बस्दछन्, तर सबै जातिका जनतालाई उसले समान व्यवहार गरेको छ। चीनको त्यो प्रगतिले कम्युनिस्ट पार्टीको प्रचार होला, मार्क्सवादको कम्युनिस्ट आन्दोलनको प्रचार होला भन्ने डराएर अहिले अमेरिकाले चीनलाई घेर्ने नीति लिएको छ। यो घेर्नका लागि नेपाललाई प्रयोग गर्न खोजेको पनि छ र हामीले भनिरहेका छौँ नेपाल ठुला शक्ति राष्ट्रहरूको खेल मैदान बन्न सक्दैन। चीन र भारतका विरुद्धमा नेपालको भूमिबाट कुनै गतिविधि हुन दिँदैन। त्यसो भएको हुनाले हामी सबैसँग मित्रता राख्न चाहन्छौँ, तर शत्रुता हामीलाई कसैसँग पनि राख्नु छैन। यो नीति लिएर हामी अगाडि बढिरहेका छौँ स्वाभिमानी नेपालीको नाताले। यस अर्थमा एकातर्फ हाम्रो यो दायित्व अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेका जटिलता एकतिर छ भने राष्ट्रिय राजनीतिका जटिलता आफ्नो ठाउँमा छ। यो जटिलताको बीचमा अब चुनाव आउँदैछ मङ्सिर महिनामा। सम्भवतः मङ्सिर महिनाको पहिलो हप्तामा चुनावको घोषणा हुनेछ। अब पनि हामीले स्थानीय चुनावमा हामीले सबै ठाउँमा कति तपाईँले डम्फु बजाउनु भयो थाहा छैन, गठबन्धनको गीत गाएर गठबन्धनको डम्फु बजाउँदै पर्खेर बस्ने। अब डम्फु बजाउने होइन, अब यो पार्टीलाई बलियो बनाउने डम्फु बजाउने हो, यो पार्टीलाई सुदृढ बनाउने कुरा गर्ने हो। त्यो बेलामा हाम्रो दिमागमा बढी गठबन्धन भएपछि त जितिहालिन्छ। त्यसो हुनाले हामीले मेहनत कम गर्यौँ, संगठन बनाउने कुरामा ध्यान कम दियौँ, संगठन विस्तार गर्ने कुरामा ध्यान कम दियौँ। फलस्वरूप हामी जहिले गठबन्धन दलहरूबाट जति सहयोग पाउनुपर्ने थियो, जति महत्त्व पाउनु पर्थ्यो त्यो पाउन सकेनौँ। तर पनि चिन्ता गर्नुपर्ने कुरा के छैन भने हामीले उठाएको उम्मेदवार जम्मा 28% थिए। 27.93% भनेको 28%। 28% हामीले उम्मेदवार मात्रै खडा गर्यौँ, तर हामीले भोट कति ल्यायौँ थाहा छ? 9,27,000। 9,27,000 भोट ल्यायौँ 28% मान्छे उठाएर। सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 20देखि 25 लाख भोट त पाउँथ्यौँ होला। 20देखि 25 लाख भोट पाएपछि हामीलाई समानुपातिको भोलि हामीले भोट पाउने हो भने 20देखि 25 सिट त हामीलाई कसैले रोक्न सक्दैन नि। भनेपछि हाम्रो पार्टी कमजोर छैन। यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ। नेपाली कांग्रेस एउटा शक्तिको रूपमा उदाएको छ। हिजोदेखिको इतिहास भएको हुनाले एमाले पनि खुम्चिँदै गएको भए तापनि दोस्रो शक्तिको रूपमा छ भने, अनि माओवादीले पनि यस बीचमा जनयुद्ध गरेर आउने क्रममा आफ्नो हैसियत देखाएको छ भने, हाम्रो पार्टी यति छोटो समयमा विद्रोह गरेर नयाँ क्रान्तिकारी चेत लिएर कम्युनिस्ट पार्टीमा देखा परेका विकृति विसङ्गतिलाई हटाउने अठोट गरेर अनि हामी क्रान्तिकारी धारलाई रक्षा गरेर अघि बढ्दाखेरि पनि हामीले आफ्नो छुट्टै शक्ति देखाउने अवस्था विद्यमान छ। प्रत्यक्ष रूपमा हामीले जित्यौँ भने थप्दै जान्छौँ। अहिलेसम्म हाम्रो सिट संख्या समानुपातिक सहित 24 वटा छ प्रतिनिधि सभामा र प्रत्यक्ष निर्वाचनबाट जितेर आएका 12 जना छन्। अहिले हामीसँग ती 12 त कसैले घटाउनै सक्दैन। त्यसो हुनाले अरू पार्टी भन्दा हाम्रो हैसियत त कमजोर हुने होइन नि। कम्युनिस्ट पार्टीको नाम थाहा छ तपाईलाई? हाम्रो नारायण मान विजिक्सेको पनि कम्युनिस्ट पार्टी नै हो, मजदुर किसान पार्टी। त्योभन्दा ठुलै बनाउला हामी। मोहन विक्रमजीको पार्टीको जम्मा 1 सिट छ, त्योभन्दा ठुलै बनाउला हामी। मोहन वैद्यजीको भन्दा त ठुलै बनाउला हामी। अरू ऋषि कटेल लगायतका सिपी मैनालीको पार्टी छन्, त्योभन्दा ठुलै बनाउला हामी। हुँदा हामीले जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी भन्दा पनि ठुलो बनाउला हामी। त्यसमा पनि हामीले ठिक विचार लिएर गइसकेपछि युवाहरूको ठुलो पंक्ति आकर्षित हुँदै
को छ, जनताको विश्वास जित्दै गइरहेका छौँ। निर्वाचित भएको ठाउँमा राम्रो काम गरेर र हाम्रा मन्त्रीहरूले राम्रो काम गरेर उदाहरण प्रस्तुत गरिसकेपछि जनताको आशा भरोसाको केन्द्र हामी नै भन्छौँ। त्यसो हुनाले जनताको आशा भरोसाको केन्द्रको रूपमा यो पार्टीलाई स्थापित गर्ने काममा तपाईहरूले पनि भूमिका खेल्नुपर्छ। यस अर्थमा म तपाईहरूलाई भन्न चाहन्छु कि यसरी यो समुदायका समस्याहरू पीरमार्काहरूदेखि लिएर महिलाका पीडाका वेदनाका कुरादेखि लिएर पछौटेपनका कुराहरूदेखि लिएर भौतिक विकास मात्रै होइन, सांस्कृतिक विकास अनि सबै ठाउँमा समान हैसियत अघि बढ्नका लागि त्यो हिसाबले अनुकूल वातावरण, आफ्नो भाषा र संस्कृतिको रक्षा र सम्वर्धन गर्ने कुराहरूको सन्दर्भमा पार्टीको पूरा सहयोग तपाईहरूले पाउनुहुनेछ। अगाडि बढ्नुहोस्। तपाईहरूको यो अभियानमा हामी सधैँ साथ रहनेछौँ। तपाईहरूको यो धेरै धेरै सफलता मिलोस् शुभकामना दिँदै यो कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।